हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले तिहार स्पेसल काँडावाला सेलरोटी बनाउन गइरहेछु। यसको लागि चाहिने सामानहरू: मोटो चामल 1.5 किलो लिएको छु, मैदा 200 ग्राम, चिनी 200 ग्राम, सुजी 200 ग्राम, सोडा, दालचिनी सुकमेलको पेस्ट, तेल 1 लिटर लिएको छु। अब म यो चामललाई राम्रोसँग पखालेर एक रातको लागि भिजाइदिन्छु। मैले यो चामललाई एक रात भिजाइराखेको थिएँ। अब म ग्रेन गर्न सुरु गर्छु। यसमा म 2 चम्चा घिउ राखेर ग्रेन गर्न सुरु गर्छु। यसरी घिउ राखेर ग्रेन गर्यो भने सेलरोटी नरम र मिठो पनि हुन्छ। अब म यसमा चिनी र घिउ 2 चम्चा राखेर फेरि ग्रेन गर्न सुरु गर्छु। अब म यसमा मैदा, सुजी, दालचिनीको सुकमेलको पेस्ट, बेकिङ सोडा एड गरिदिन्छु। मैले यसमा सबै थोक मिसाइसकेँ। अब थोरै पानी राखेर मुस्न सुरु गर्छु र राम्रोसँग फिटेर मुस्नुपर्छ। साथीहरू, यसरी राम्रोसँग डाउन गर्यो भने सेलरोटी मिठो र नरम पनि हुन्छ। साथीहरू, अब म यो सेलरोटी पकाउन रेडी भयो कि भएन भनेर हेर्छु र यसमा अलि पानी पुगेको छैन। म पानी अलिकति एड गरिदिन्छु र अब म यो पिठोलाई 1 घन्टाको लागि छोपेर राखिदिन्छु। साथीहरू, अब यो 1 घन्टा भइसक्यो। अब एकचोटि राम्रोसँग मजाले फिट्नुपर्छ र राम्रोसँग चलाएर म बनाउन सुरु गर्छु। साथीहरू, अब मैले तावा बसालिसकेँ। अब म सेलरोटी बनाउन सुरु गर्छु है त। साथीहरू, मैले सेलरोटी एड गरिसकेँ। यसलाई बिस्तारै चलाउनु पर्छ र एकतिर ब्राउन कलर भएपछि अर्कोतिर पल्टाइदिनुपर्छ। साथीहरू, यो सेलरोटीलाई बिस्तारै चलाउँदै गर्नुपर्छ र एकतिर ब्राउन कलर भएपछि अर्कोतिर पल्टाइदिनुपर्छ। बाँसको लट्ठी या छिरीले पल्टाउनुपर्छ। साथीहरू, हेर्नुहोस् त, यो सेल कस्तो मजाले फुलेछ। हेर्दाखेरि खाउँ लागेछ। यो सेलरोटी लगभग रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी बनाएर खानुहोला। सेलरोटी भनेपछि सबैलाई मनपर्छ। नेपालीहरूको महान चाड पर्व तिहारमा दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारहरू बसेर सेलरोटी खाएर रमाइलो गर्नुहोला। साथीहरू, यो सेलरोटी रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। थ्याङ्क यू फर वाचिङ।